हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। आज हामी म्याथमेटिकल इन्डक्सनको डे 2 मा रहेका छौँ, जहाँ हामीले यसमा रहेका लेभल 2 का प्रश्नहरूलाई छिटो छरितो र सहज किसिमले कसरी सल्भ गर्न सक्छौँ भनेर छलफल गर्नेछौँ। लेभल 2 का प्रश्नहरूलाई सल्भ गर्नुभन्दा पहिले हिजो हामीले लेभल 1 मा कस्ता क्वेसन पर्छन् र तिनलाई कसरी सल्भ गर्न सक्छौँ भनेर छलफल गरेका थियौँ। त्यसको एउटा आज हामीले इक्जाम्पल लिएर सल्भ गरौँ, रिभाइज गरौँ अनि लेभल 2 तर्फ जाउँला। लेभल 1 को इक्जाम्पलको लागि मैले 2082 मा सोधेको एउटा प्रश्न लिएको छु। यसलाई अब हामी सल्भ गरौँ। म्याथमेटिकल इन्डक्सनका क्वेसनहरूलाई सल्भ गर्नका लागि हामीले यसको फर्म्याट जान्न अत्यन्तै जरुरी हुन्छ, जुन मैले हिजो दुईवटा क्वेसनमा तपाईहरुलाई त्यसको फर्म्याट बुझाइसकेको छु र आज पनि त्यही फर्म्याटमा रहेर हामीले यो क्वेसनलाई सल्भ गर्नेछौँ। अब सल्भ गरौँ। सुरुमा के गर्ने भनेपछि यसलाई लेट गर्ने। लेट Pn be the given statement so that Pn is equal to 1 upon 1 into 2 plus 20 plus 4 plus dot plus 1 upon n plus 1 is equal to n upon n plus 1। अब के गर्ने भनेको थिएँ मैले हिजो 1 ल्याउने for n is equal to 1। LHS मा के हुन्छ? LHS is equal to 1 upon n plus 1 छ कि छैन? छ। अब हेर्नुस्, n को ठाउँमा 1 राख्नुस्। 1 plus 1 is equal to 1/2। RHS मा कस्तो हुन्छ? n plus 1 छ, के भयो? 1 upon 1 plus 1 is equal to 1/2। अब n is equal to 1 को लागि त LHS अनि RHS के छ? इक्वल छ। त्यसो भए हामीले के भन्न सक्छौँ? द्याट इज P1 इज ट्रू। त्यसो भए के छ? P1 ट्रू छ। यदि Pn ट्रू छ भने हामीले अब के सपोज गर्छौँ? वी सपोज द्याट इट इज ट्रू फर n इज इक्वल टू के। यदि यो p इज इक्वल टू 1 को लागि P1 के छ? ट्रू छ भने n इज इक्वल टू के को लागि ट्रू छ भनेर हामीले के गर्छौँ? सपोज गर्छौँ। त्यसो भए pk इज इक्वल टू के हुने भयो त? प्लस 4 प्लस डट प्लस 1 अपन n इज इक्वल टू के छ भनेपछि n को ठाउँमा के ले रिप्लेस गर्न पाइयो? के ले। के प्लस 1 इज इक्वल टू के अपन के प्लस 1 हुने भयो। अब हामीले प्रुभ गर्नुपर्ने के हो? यदि हामीले n को ठाउँमा के प्लस 1 ले रिप्लेस गर्न सकियो भने हामीले के भन्न सक्छौँ त? म्याथमेटिकल इन्डक्सनबाट यो स्टेटमेन्ट के छ? प्रुभ छ, ट्रू छ भनेर के गर्न सक्छौँ? भन्न सक्छौँ। अब के गर्नु छ हामीले? वी सो द्याट हामीले के गर्नु? हामीले के देखाउनु पर्ने छ? वी सो द्याट इट इज ट्रू फर n इज इक्वल टू के प्लस 1। हामीले के देखाउनु पर्ने छ? यो स्टेटमेन्ट चाहिँ n इज इक्वल टू के प्लस 1 को लागि के छ? ट्रू छ भनेर देखाउनु पर्ने छ। अब हेर्नुहोस्, p के प्लस 1 इज इक्वल टू के हुने भयो त? 2 प्लस 2.3 प्लस 3.4 प्लस डट प्लस के। अब n इज इक्वल टू यता हेर्नुहोस् त, यहाँ के छ? n छ। n लाई के हो? के प्लस 1 ले रिप्लेस गर्ने हो। अनि के प्लस 1 थियो, प्लस 1 पनि हो कि नै? यो n को ठाउँमा के प्लस 1 रिप्लेस गरेको त हो। अब यता हेर्नुहोस्, 1/1.2 प्लस 2.3 प्लस 3.4 प्लस डट प्लस यहाँ सल्भ गर्दा के हुने भयो? के प्लस 1 के प्लस 2 हुने भयो हैन। अब हेर्नुस् यता
1/√2 2.3 3.4 सरी 3.4 प्लस डट डट यो टर्म कहाँबाट आएको यो टर्म यहाँबाट आएको कसरी आएको यो टर्ममा 1 एड गरेर आएको भनेपछि एउटा टर्म घटाउँदाखेरि कुन टर्म आउँछ हाम्रो यो टर्म आउँछ यदि यो टर्ममा हामीले 1 एड गऱ्यौँ भने कस्तो टर्म आउँछ यस्तो टर्म आउँछ त्यसकारण हामीले यो टर्मभन्दा अगाडि यस्तो टर्म लेख्न सकिन्छ कि नै सकिन्छ एकदम k + 1 के छँदैछ प्लस 1/k + 1 k + 2 हुने भयो अब यता हेर्नुहोस् यो टर्म छ जुन यो टर्म छ यो टर्म जस्तो ठ्याक्कै बनेको छ कि छैन एकदम बनेको छ भनेपछि यसको ठाउँमा के गर्न पाइयो के लेख्न पाइयो k + 1 प्लस 1/k + 1 अनि k + 2 लेख्न पाइयो पाइएन एकदम पाइयो अब यसलाई सल्भ गर्नु पर्यो हैन कस्तो रहेछ k + 1 1/ जस्ताको त्यस्तै सार्नु एकचोटि k + 2 अब एकचोटि के गर्ने कमन लिने अब के गर्ने त यसलाई सल्भ गर्नु पर्यो k + 1 k + 2 के आयो कमन आयो भनेपछि यतापट्टि त केही हुने भएन के भयो प्लस के छ अनि पछि यतापट्टि यसले एक आट्यो भनेपछि यताको उतापट्टि मल्टिप्लाई गर्न जाने भयो के गर्न सकिने भयो यसलाई एकचोटि के गर्न सकिन्छ भनेपछि यस्तो गर्न सकिन्छ है अनि यतापट्टि ए दुईटैले काट्ने भएपछि 1 त 1 नै बच्यो अब के भयो यो k² + 2k + 1 भयो कि भएन भयो k + 1 k + 2 भयो कि नै भयो अब हेर्नुहोस् यो भनेको k² + 2.k.1 प्लस 1 को स्क्वायर अपन k + 1 प्लस 1 भयो कि नै यस्तो लेख्न पाइयो भनेपछि a² + 2ab + b² भयो भने यसलाई के लेख्न पाइन्छ k + 1 को होल स्क्वायर अपन k + 1 + 1 यति भइसकेपछि यसलाई के गर्छ कट गर्छ k + 1 अपन k + 1 + 1 के भयो यो चाहिँ हाम्रो प्रुफ भयो हाम्रो क्वेशन थियो यसलाई प्रुफ गर भनेको थियो क्वेशन थियो यस्तो यदि हामीले यो टर्मलाई n लाई k + 1 ले रिप्लेस गर्न सक्यौं भने म्याथमेटिकल इन्डक्सनले के भन्छ यो स्टेटमेन्ट प्रुफ छ ट्रू छ भनेर चाहिँ भन्छ त्यसकारण हामीले अब के लेख्न सक्छौं hence by induction it is true for all n belongs to n हिजो मैले भनिसकेको छु स्टेटमेन्ट बुझाउँदाखेरि n के हो यो क्यापिटल n के हो भनेर इन्डक्सन चाहिँ म्याथमेटिकल इन्डक्सन है त लेभल फर्स्ट का क्वेशनहरुलाई कसरी सल्भ गर्ने भनेर जानिसकेपछि अब हामी लेभल 2 तर्फ अघि बढिसकेका छौं जसमा हामीलाई क्वेशन कसरी सोध्छ भनेपछि प्रुभ बाइ इन्डक्सन मेथड दैट 2 को पावर 3n - 1 इज डिभिजिबल बाइ 7 हो यस्तो खाले प्रश्नहरुलाई एक्जाममा हामीले देख्न पाइरहेका हुन्छौं यस्ता क्वेशनलाई कसरी सल्भ गर्न सकिन्छ त भनेर अब हामी छलफल गर्ने छौं सोलुसन यस्तो क्वेशन चाहिँ तपाईहरुलाई प्राय 3 मार्क्समा सोधिरहेको हुन्छ यसको सल्भ गर्ने तरिका त एउटै हो तर पनि लेट pn be the given statement such that भने अब हेर्नुस् pn सल्भ गर्ने तरिका चाहिँ सबैको एउटै फर्म्याट चाहिँ सबैको एउटै हो
दिएको स्टेटमेन्ट के हो, यो स्टेटमेन्ट, यसलाई हामीले के भन्छौँ, स्टेटमेन्ट भन्छौँ। यो स्टेटमेन्ट चाहिँ के छ अरे, डिभिजिबल बाई 7 छ भनेर हामीलाई के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। केबाट, इन्डक्सन मेथडबाट। गर्ने मेथड त सबै एउटै, फर n इज इक्वल टु 1 के हुने भयो, भनेपछि भ्यालु राख्ने। अब p1 कति हुने भयो, 2 को पावर n को ठाउँमा भ्यालु राख्यौँ भने 3 × 1 - 1, 2 को क्युब -1 भनेको 8 - 1 इज इक्वल टु 7। p1 त के रहेछ, ट्रु रहेछ, द्याट इज 7 त 7 ले के गर्छ, डिभिजिबल छ, द्याट इज p1 इज ट्रु। अब के गर्छौँ, यदि p1 ट्रु छ भने हामीले के गर्छौँ, सपोज गर्छौँ यो स्टेटमेन्ट चाहिँ n इज इक्वल टु के को लागि के छ, ट्रु छ भनेर हामीले के गर्छौँ, सपोज गर्छौँ। वी सपोज द्याट द गिवन स्टेटमेन्ट इज ट्रु फर n इज इक्वल टु के को लागि ट्रु छ भनेर हामीले के गर्छौँ, सपोज गर्छौँ। गरिसकेपछि pk इज इक्वल टु 2 को पावर 3k -1 यो के छ, विच इज डिभिजिबल बाई 7 छ कि छैन, यो चाहिँ डिभिजिबल बाई 7 छ भनेर हामीले यत्न प्रुभ गरिसक्यौँ भनेपछि अब हामीलाई के देखाउनु पर्ने छ, यो स्टेटमेन्ट चाहिँ n इज इक्वल टु k + 1 को लागि के छ, ट्रु छ भनेर हामीले के गर्नुपर्ने छ, सो गर्नुपर्ने छ। भनेपछि लेख्नु पर्यो ल्याङ्ग्वेज, वी सो द्याट द गिवन स्टेटमेन्ट इज ट्रु फर n इज इक्वल टु k + 1 को लागि ट्रु छ भनेर हामीले के गर्नुपर्ने छ, सो गर्नुपर्ने छ। त्यसकारण k + 1 इज टु 2 को पावर के हुने भयो, 3k + 1 -1 भयो कि भएन, भयो। अब के गर, 3 ले भित्रपट्टि मल्टिप्लाई गरेर 3k + 3 -1 छ कि छैन, छ। अब हेर, यसलाई 3k डट 2 को क्युब -1 लेख्न पाइने कि नपाइने, एकदम पाइने। अब के गर्ने भनेपछि यसमा चाहिँ थोरै आइडिया लगाउनु पर्छ, हामीले के निकाल्नु पर्छ त्यसतर्फ सुरुमै हामीलाई जानकार हुनुपर्छ। त्यसकारण हामीले थप्ने घटाउने चाहिँ गर्न पाइन्छ। 2 को पावर 3k डट 2 को क्युब -2 को क्युब प्लस 2 को क्युब -1, यिनी दुईटा चाहिँ हामीले के गरेको, थपेको अनि घटाएको, दुईटा क्यान्सल आउट हुनुभयो, जाने त 8 रमै जाने भयो। भनेपछि अब हेर, यसबाट कमन लिनु पर्यो। अब 2 को क्युब कमन आयो भने कति हुने भयो, 2 को पावर 3k -1 हुने भयो कि नै, भयो, प्लस 2 को क्युब कति, 8 -1, 2 को क्युब कति, 8, 2 को पावर 3k -1 प्लस 7। अब यता हेर, अब विच इज, मैले पहिला सुरुमा लेख्छु, विच इज डिभिजिबल बाई 7, जुन चाहिँ 7 को डिभिजिबल छ। कसरी, अब यहाँ अगाडि 8 आएको छ, कसरी डिभिजिबल भयो भनेको होला तिमीहरूले। अब यता हेर, यो स्टेटमेन्ट 2 को पावर 3k -1, यहाँ मैले के लेखेको छु, pk इज इक्वल टु 2 को पावर 3k -1 विच इज डिभिजिबल बाई 7। यो चाहिँ यो टर्म चाहिँ डिभिजिबल बाई 7 छ अरे। यदि यो टर्म डिभिजिबल बाई 7 छ भने जतिले मल्टिप्लाई गर त्यो टर्म जहिले पनि डिभिजिबल बाई 7 हुन्छ। अनि पछि 7 त डिभिजिबल बाई 7 हुने नै भयो। त्यसो भए यो स्टेटमेन्ट के छ, ट्रु छ भनेर म्याथमेटिकल इन्डक्सनले भन्छ। क्वेसन नम्बर 2 मा के भनेको छ भनेपछि, प्रुभ बाई इन्डक्सन द्याट 3 को पावर 2 को पावर n -1 इज डिभिजिबल बाई 8। अघि भर्खर हामीले प्रुभ के गरेको, 2 को पावर 3n -1 इज डिभिजिबल बाई 7, तर यतापट्टि के भन्यो, 3 को पावर 2n
-1 इज डिभिजिबल बाई 8। अब यसलाई कसरी गर्ने त? गर्ने तरिका सबैको एउटै हो। फर्मेट चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। इक्जाममा तपाईहरुलाई 1 नम्बर स्टेटमेन्ट अनि 3 नम्बर प्रुफ गरेर जम्मा 4 मार्क्सको सोधिरहेको हुन्छ। गर्ने कसरी? लेट Pn be the given statement such that Pn is equal to के हुने भयो? 3 को पावर 2n माइनस 1 हुने भयो हैन। अब हेर्नुस्, गर्ने त सुरुमा के हो? चेक गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो नि त जे को लागि पनि। फर n is equal to 1, n is equal to 1 को लागि के हुन्छ त? p1 के छ? 3 को पावर 2.1 माइनस 1, 3 को स्क्वायर 9 माइनस 1 इज इक्वल टू 8। यो त के हो? डिभिजिबल छ। द्याट इज p1 इज ट्रू। p1 के रहेछ? ट्रू रहेछ। अब यदि p1 ट्रू छ भने हामीले n इज इक्वल टू के को लागि ट्रू छ भनेर के गर्छौं? सपोज गर्छौं। We suppose that the statement is true for n is equal to k। हामीले के गर्छौं? यदि p1 ट्रू छ भने दिएको स्टेटमेन्ट n इज इक्वल टू k को लागि ट्रू छ भनेर सपोज गर्छौं। द्याट इज pk इज इक्वल टू 3 को पावर 2k माइनस 1। यो त के छ? भर्खर प्रुफ गरेको। यो त के छ? which is divisible by 8 छ। यो टर्म के छ? 8 को डिभिजिबल छ है। अब के छ? यदि सपोज गरिसकेपछि हामीलाई के गर्नु छ? के देखाउनु पर्ने छ? दिएको स्टेटमेन्ट चाहिँ n इज इक्वल टू k प्लस 1 को लागि के छ? ट्रू छ भनेर हामीले सो गर्नुपर्ने छ। त्यसकारण वी सो दैट हामीलाई देखाउनु पर्ने छ कि द गिवन स्टेटमेन्ट इज ट्रू फर n इज इक्वल टू k प्लस 1। दिएको स्टेटमेन्ट चाहिँ k प्लस 1 को लागि ट्रू छ भनेर हामीले के गर्नुपर्ने छ? देखाउनु पर्ने छ। त्यसकारण के हुने भयो? p k प्लस 1 इज इक्वल टू 3 2 k को ठाउँमा k प्लस 1 ले रिप्लेस गर माइनस 1 भित्रपट्टि मल्टिप्लाई गर 2k प्लस 2 माइनस 1। अब प्रपर्टिज अनुसार 2k डट 3 को स्क्वायर माइनस 1 थप्ने घटाउने तिमीहरूले जान्नुपर्छ। एकदम प्र्याक्टिस गरिसकेपछि यो चाहिँ आफसे आप थाहा भइहाल्छ। प्लस 3 को स्क्वायर माइनस 3 को स्क्वायर माइनस 1। अब 3 को स्क्वायर कमन लियो। 3 को स्क्वायर कमन आइसकेपछि 3 को 2k 3 को पावर 2k माइनस के हुने भयो? यसलाई चाहिँ मैले लेखेको है। प्लस 3 को स्क्वायर माइनस 1 छँदैछ। 3 को स्क्वायर 9 3 को पावर 2k माइनस 1 प्लस 3 को स्क्वायर 9 9 माइनस 1 इज इक्वल टू 8। अब हेर which is divisible by 8 which is divisible by 8। कसरी डिभिजिबल बाई 8 भयो भनेपछि यो त तिमीहरूले बुझिहाल्यौ डिभिजिबल बाई 8 छ। अब यो त तिमीहरूले बुझिहाल्यौ डिभिजिबल बाई 8 छ। तर यो कसरी अगाडि 9 छ भन्ने तिमीहरूको मनमा डाउट क्रिएट भयो होला। त्यो अब क्यान्सल गरौँ। अब हेर pk इज इक्वल टू 3 को पावर 2k माइनस 1 which is divisible by 8। कसरी प्रुफ गरेको हो? यसरी प्रुफ गरेको। जब यो टर्म डिभिजिबल बाई 8 छ भने त्यो टर्मलाई जतिले मल्टिप्लाई गरे पनि त्यो टर्म डिभिजिबल बाई 8 हुन्छ। त्यसकारण यो सबै स्टेटमेन्ट के छ? डिभिजिबल बाई 8 छ भनेर म्याथमेटिकल इन्डक्सनले प्रुफ गर्छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने एउटा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। धन्यवाद। सी यू सुन।